Happy Tihar guys! मेरो चाहिँ विजडम टिप निकाल्यो भएर मुख चिम्पङ्ग जस्तो भइरहेको छ के रे चिम्पङ्ग हो कि चिम्पङ्ग हो भयो द्याट शिट इज हैन घर पुरै सफा सुग्घर भएको छ लक्ष्मी पूजा पनि हो आज बेलुका अहिले चाहिँ कुकुर टिका हो कुकुर पूजा हो कुकुर तिहार हो कुकुर चाहिँ पुरै एङ्ग्री भएर जान पनि मानेन नुहाउनलाई ओइ माला लगाइदिएन कसैले बाहिरको चहल पहल कलर्सहरू लाइट्सहरू बेचिरहेको अवस्था किन्नु छ अहिले एकछिनमा अहिले चाहिँ पसल गइरहेको छ त्यही भएर नथिङ एट दिस मोमेन्ट रमाइलो छ मम्मीको भ्याइ नभ्याइ चलिरहेको छ यहाँ कहाँ जानलाई हो कहाँ जान लाग्यो ए छ्या राम्री भएर हिँड्नलाई पो रहेछ तिहार स्पेसल है यो चाहिँ म बच्चाहरूलाई मलाई यति धेरै पसलमा राख्थेँ यो पसल के भन्ने म के अरे व्यापार गरेर बस्थेँ यो त कहिले बस्दा पनि बस्दैन म त बिदा यसलाई त केको प्राइस पनि थाहा हुँदैन होला म त बिदा भयो कि खालि पसलमा मात्रै राख्थेँ है आई हेट दिस स्टोर यसको सजिएछ यहाँ सेल पाक्दैछ लक्ष्मी पूजाको लागि पहिला कस्तो सेल त पकाइदिएन किनभने आमा बिरामी हुनुहुन्छ के बनाएर शराब म नि अलिकति हेल्प गरे जस्तो गरिरहेको छु है भनेर देखाउन खोजेको तर क्यामेराले साथ दिएन अफसोस बनाउन आउँदैन अनि नयाँ नयाँ टेक्निक ल्याउँदै हुनुहुन्छ है सेल बनाउनलाई लेट्स सी भयो सेल त कुनै नलिकन बसेछ नि त ला सेल त छुट्यो यो चाहिँ यसरी मेरो मम्मीले बनाउन सक्नुहुन्छ है गाइस अब चाहिँ पुन्टे है पुन्टे आज 10 थरीको सेल बन्न जस्तो छ के गर्ने हो अब यो चाहिँ सानो लक्ष्मीलाई लिपिसकेको चाहिँ यो चाहिँ अस्मिताको घरमा हो अफकोर्स नट मेरोमा अब लिप्न जान छ कलर्स लिएर आएँ कति महँगो हो त्यही के हुँदैछ है यहाँ बोल्दैछु के बनिरहेको छ थाहा छैन अहिले बनेपछि थाहा हुन्छ बालाई चाहिँ मिठो बुहारीले बनाएको सेल खाँदै हुनुहुन्छ मुख बिगारी कस्तो छ अरे सेलमा दामी दामी यहाँनिर मिलाएको छ नि क्या रङ्गोली बनाउनलाई लिप्न लाग्छ इन्जिनियर सब इन्जिनियर रहेछ यहाँ यो यसको यो स्ट्रक्चर देखेर थाहा भइसक्यो ला ग्रिन एक्सिस त भएन नि त यता मात्रै हो यहाँ पर्पल हुनुपर्ने ग्रिन हाइट छ न त्यहाँ होइन कि साना ए त्यहाँ थियो यतिमा भयो क्या सबै सकेको बुझि सजिलो हुँदो रहेछ यस्तो के भने चाहिँ सबै डिजाइन गोलो गोलो भएर हाम्रो रङ्गोली खासै हेर्न लायक चाहिँ थिएन तर एन्ड रिजल्ट वाज फाइन दियो र फुलहरू हालेपछि लास्टै धेरै बेर लाग्यो रङ्गोलीभित्र त्यो दियो पाल्दा फाइनली पूजा टाइम मैले यहाँ पनि यो पनि तलदेखि माथिसम्म बनाउँदा चुके अब त म गर्दिनँ टु मच भइसक्यो पूजा टाइम के भयो अरे हाम्रो के हुँदैन अरे लक्ष्मीलाई पूजा गर्नु पर्दैन फलफुलहरू चढाएर माया लक्ष्मीलाई अघिको मिठाई यस्तो भएको छ डल्लो बनाएको थिएछ होइन वेज अदर वान
This is the other one. Looks yum. Lani na. Good job, brother. हजुर मिठाई पाउँछ यो गमला यतिजनाले ट्राई गर्यो बाल्नलाई के मात्रै गरेन बल्दै बलेन होइन लास्टमा हामीहरू बाहिर निस्किसकेपछि 1 घन्टापछि बल्यो Happy Tihar, everyone! अब चाहिँ सिंगल ट्री हिल जान लाग्यो ओइ कहाँ गएको मलाई छोडिदियो यार ब्रदरले घरको तिहार सक्यो लाइट्स हेर्नलाई जानु लागेको बुढा मान्छेले बढी पड्काउँदो रहेछ हामीलाई भन्थ्यो so much traffic. Usually यतिखेरसम्म त मान्छेहरू सब सुत्सक्या हुन्छ तर आज तिहार भएर राति 10 कटिसक्यो त्यो पनि यति धेरै गाडी छ ओ माई गड कतिखेर पुग्ने हो अब स्वयम्भू यस्तो राम्रो भ्यू छ ओ माई गड आई विश कि क्यामेराले क्याप्चर गर्थ्यो इट्स नट क्याप्चरिङ एन्ड आम सो डिसपोइन्टेड तर ओ माई गड सो प्रिटी झिलिमिली बत्तीहरू हेरेर फ्ल्यास फ्ल्यास हो ब्युटिफुल यो स्विङ चाहिँ मैले खेल्ने हिम्मत गरिनँ लास्टै डर लाग्दो हेर्दै जाने प्लान त थिएन तर लास्टमा हामीहरू मङ्की टेम्पल रेस्टुरेन्ट गयो अनि द भ्यू इज अमेजिङ किचन क्लोज भइसकेको थियो बिचारहरूले फेरि खोलेर हाम्रो लागि बनाइदियो नेपालमा भएको एउटा फाइदा हो नराम्रो पनि लाग्यो चुके अघिदेखि होइन कसको बिहे भइरहेछ यहाँ आज तिहारमा नि बिहे रहेछ भनेर बसिरहेको होइन ओ माई गड हाम्रो घर बाहिर पो बाजा बजिरहेको रहेछ कि लेट मी शो इट टु यु गाइज तिहार स्पेसल आई गेस आज राउन्ड 2 सेलको आज चाहिँ खतरा सेप बनाएको छ है यो चाहिँ भाइटिका स्पेसल भाइटिका स्पेसल नि त 11-12-9 वर्षपछि आएर छोरीले टिका लाउनु लागि स्पेसल बनाउनु पर्यो भाइटिकाको लागि ढल्का के भन्छ यसलाई छिटो लिएर जा अब रातिभरि यहाँनिर के भन्छ अरे यसलाई भाग भाइटिका मसला अब रिमेनिङ भोलि कलर रहेछ ल कन्ग्रेट्स